नमस्कार, नेपाल खबरको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सागर नेउपानी। दर्शकवृन्द, यति बेला हामी नेकपा एमालेको 10 औँ राष्ट्रिय महाधिवेशनको विशेष सामग्रीहरू लिएर आइरहेका छौँ। नेकपा एमालेको 10 औँ राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा हुँदैछ। उद्घाटन सत्र भरतपुरको नारायणी नदी किनारमा हुनेछ भने बन्द सत्र सौराहामा होटल 7 स्टारमा हुनेछ। अहिले हामी यति बेला होटल 7 स्टारमा छौँ, जहाँ नेकपा एमालेको 10 औँ राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयन हुने बन्द सत्र हुनेछ। र आजको यो विशेष श्रृङ्खलामा नेकपा एमालेको महाधिवेशन यसबाट चुनिने नेतृत्वहरूको विषयमा कुराकानी गर्नका लागि हामीसँग अतिथि हुनुहुन्छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री टोपबहादुर रायमाझ्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नेकपा एमालेको 10 औँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरि यहाँले एमालेको महाधिवेशनलाई कसरी हेर्नुभएको छ? यो नेकपा एमाले वर्तमान देशको राजनीतिक परिदृश्यलाई हामीले केलाएर हेर्दा यो महाधिवेशन यो राष्ट्रको लागि, जनताको लागि र विकास र समृद्धिको लागि एउटा महत्त्वपूर्ण महाधिवेशन बन्नेछ। किनभनेदेखि यो नेकपा एमाले आजको वर्तमान स्थितिमा नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति र नेपाली राजनीति आन्दोलनको पनि मुख्य शक्ति हो भन्ने कुरा अब कुनै भ्रम छ जस्तो मलाई लाग्दैन। त्यो एउटा मुख्य शक्ति, राष्ट्रिय राजनीतिको मुख्य शक्तिको आज 10 औँ राष्ट्रिय महाधिवेशन हुँदैछ। यसले जुन प्रकारको नेतृत्व चयन गर्नेछ, यो नेतृत्व निर्माण सम्बन्धी अधिवेशन भन्दा पनि हुन्छ, किनभने यसभन्दा पहिले हामीले विधान अधिवेशन गरिसकेका छौँ र त्यो विधान अधिवेशनले विधान, वैचारिक राजनीति विषयहरू, राजनीति प्रतिवेदन र सङ्गठनात्मक प्रतिवेदन हामीले करिब करिब सर्वसम्मत रूपमा पास गरिसकेका छौँ। त्यस कारणले अब वैचारिक रूपमा, राजनीति रूपमा र कानुन रूपमा हामीले सर्वसम्मत एउटा नीति निर्माण गरिसकेपछि अब हाम्रो नेतृत्व पनि करिब करिब त्यही दिशातिर हामीले यसलाई एकताको महाधिवेशन हामीले बनाउने दिशातिर हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि नै अब हामी अगाडि बढिरहेका छौँ। यहाँले यो कुरा भनिरहँदाखेरि यो महाधिवेशनको प्रसङ्गमा हामी अलिकति पछाडि आउँला र नेतृत्वको विषयमा पनि हामी पछाडि चर्चा गरौँला, तर यहाँले आफैले हेर्दाखेरि नेकपा एमालेको महाधिवेशनमा यहाँले पहिलोपटक यसरी सहभागिता मात्रै होइन, यहाँले अब उपस्थिति मात्रै जनाउने होइन, यहाँ आफै पनि एउटा नेतृत्वमा पुग्नका लागि योग्य भइसक्नु भएको छ र सम्भवतः छलफल पनि भइरहेको छ। त्यो आधारमा हेर्दाखेरि पूर्व यहाँ जुन पार्टीमा हुनुहुन्थ्यो र अहिले नेकपा एमालेमा आइसके पछाडि पूर्व पार्टीले गर्ने महाधिवेशन र नेकपा एमालेको महाधिवेशनमा चाहिँ कस्तो अन्तरहरू पाउनुभयो, भिन्नता पाउनुभयो? पहिलो कुरा त हामीले पूर्व पार्टी हामीले भन्नुपर्ने आवश्यकता छैन, किनभनेदेखि हामी पूर्व समूहमा थियौँ। जुन बेलामा हामी नेकपा माओवादी केन्द्रमा थियौँ र हामीले देशमा यो राजनीति व्यवस्थामा, राजनीति एजेन्डामा र परिवर्तन ल्याइसकेपछि संविधानमा समेत पनि नयाँ संविधान निर्माण गरिसकेपछि राष्ट्रको लागि आज विकास र समृद्धिको महान एजेन्डामा हामी अगाडि बढेका छौँ र त्यो कार्यदिशाबाट अगाडि बढिसकेका छौँ। यति बेला हाम्रो अगाडि राजनीतिक क्रान्तिको कार्यदिशा छैन, विकास र समृद्धिको कार्यदिशा छ। जो संविधान बनिसकेपछि, व्यवस्थामा परिवर्तन आइसकेपछि, त्यसपछि हामीले के ठान्यौँ भने अब समृद्धिको हाम्रो एजेन्डा छ राष्ट्रको लागि, जनताको लागि भनेपछि हामीले नेपालमा छरिएरहेका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत केन्द्रीकृत गर्ने उद्देश्यले हामीले पार्टी एकता गऱ्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा हामीले पार्टी एकता गऱ्यौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यसपछि त्यसमा स्मुथली सशक्त रूपमा अगाडि बढिरहेको थियो र झन्डै 2/3 बहुमतको सरकार निर्माण भएर वैचारिक राजनीतिक रूपमा भन्नुहोस् या साङ्गठनिक रूपमा भन्नुहोस् या विकास र समृद्धिको गतिमा अगाडि बढिरहेको थियो। त्यसमा केही नेताहरूको व्यक्तिगत स्वार्थ र नियत खराब भएको कारणले उहाँहरू चाहिँ त्यसलाई चाहिँ
अगाडि बढाउन सक्नु भएन र उहाँहरू विभाजित भएर भन्नु चोइटिएर जानु हो र यो हामीले नेकपा एमाले जो कानुन रूपमा एमाले छ सर्वोच्चको कारणले एमाले छ यो पार्टी नेकपा एमाले यो नेकपाकै निरन्तरतामा भन्ने कुरा हामीले विधान अधिवेशनबाट टुङ्गुलाइसकेको छौँ। यो राष्ट्रिय राजनीतिको मूलधारहरू मैले अगाडि भनिसकेँ र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार र नेकपाकै एउटा चाहिँ के छ भने निरन्तरतामा अगाडि बढिरहेको छ भन्ने कुरा हामीले विधान अधिवेशनमा पास गरिसकेका छौँ। त्यस कारणले यो नेकपाकै निरन्तरतामा छ र हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। अब पूर्व समूहको कुरा गर्ने भन्ने भने त त्यो चोइटेर गएका साथीहरूको कुरा छोडिदिनुहोस्। हामीले अब यहाँ नेकपाको निरन्तर भएको हुनाले हामीले दसौँ राष्ट्रिय महाधिवेशनमा हामी अगाडि बढिरहेका छौँ। यसमा अब हिजो नेकपा माओवादी केन्द्रमा रहँदा त त्यो करिब करिब म त्यो पार्टीमा 29 वर्ष जति काम गरेँ, त्यसमा एउटा पनि खासै अधिवेशन भएन। एकपटक भेटौँ अधिवेशन भएको थियो, त्यो पनि एउटा कर्मकाण्डी मात्रै, कुनै तलबाट चाहिँ एउटा विधिसङ्गत तरिकाले नेतृत्व चाहिँ चयन गरेर प्रतिनिधिहरू चयन गरेर त्यसपछि महाधिवेशन आउने र महाधिवेशनमा पनि प्रतिस्पर्धाको माध्यमबाट जाने जुन विधि अगाडि बढिरहेको छ त्यस्तो होइन। आफूलाई मन लागेको मान्छेहरूको लाई महाधिवेशन प्रतिनिधि बोलाउने, लिस्ट बनाएर बोलाउने, तल चाहिँ तल कमिटीहरूलाई अधिकार नदिने, त्यसपछि नेतृत्व चयन गर्दा पनि एउटा लिस्ट बनाएर आफ्नो मान्छेहरू पेस गर्ने, त्यसपछि ताली पिट्ने हिँड्ने, यस्तो किसिमको हामीले परम्पराबाट हुर्किएर आएका थियौँ। तर यहाँ आउँदाखेरि एउटा वैचारिक राजनीतिक रूपमा पनि हामीले विधान अधिवेशन गऱ्यौँ, साङ्गठनिक रूपमा पनि राजनीतिक प्रतिवेदनहरू पास गरिसकेका छौँ। अब नेतृत्व चयन सम्बन्धीमा पनि जो प्रतिनिधिहरू आइरहेका छन् र त्यसपछि हामी अगाडि बढ्दैछौँ, महाधिवेशन प्रवेश गर्दैछौँ, यो एउटा चाहिँ स्वाभाविक रूपमा एउटा नौलो एउटा अनुभूति भएको छ। अब यहाँले कर्मकाण्डी माओवादी केन्द्रको अनुभवका आधारमा अनुभूतिका आधारमा भनिरहँदाखेरि दसौँ राष्ट्रिय महाधिवेशन पनि त अब निर्विकल्प रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई बनाउने, अन्य पदहरू पनि अब निर्विरोध गराउनेतिर छलफल भइरहेको छ भनेपछि यो पनि त एउटा कर्मकाण्डीतिर गएन? होइन, निर्विरोध सर्वसम्मत गराउनले त हामीले मान मान्नुपर्छ नि, त्यो गर्न सक्यो भने त जबरजस्ती होइन नि, सहमतिबाट आजको आवश्यकता, इतिहासको आवश्यकता, राष्ट्रको अवस्था, जनताको आवश्यकता भनेको अब सहमतिले हुनसक्दा धेरै उत्कृष्ट चाहिँ लोकतन्त्रको अभ्यास हो नि, सबैले सहमति मान्ने होइन। जस्तो हामीले विधान अधिवेशनमा त्यो वैचारिक राजनीतिक रूपमा हामीले सर्वसम्मत गरायौँ, 7,000 प्रतिनिधिहरू बोलाएर 3 दिनसम्म हामीले छलफल गरेर हामीले त्यो विधान अधिवेशनमा विधान बनोस् या राजनीतिक प्रतिवेदन या सङ्गठन प्रतिवेदन सर्वसम्मत हामीले पास गऱ्यौँ, त्यसलाई त ऐतिहासिक मान्नुपर्छ नि, त्यसमा कुनै जबरजस्ती त थिएन। अब कम्युनिस्ट पार्टीको कुरा के हुन्छ भने जसको विचार उसको नेतृत्व भन्ने हुन्छ, जब केपी शर्मा ओलीजीको नेतृत्वमा त्यो विधान अधिवेशन सर्वसम्मत भयो भनेदेखि अब केपी शर्मा ओलीजी वैचारिक राजनीति र सङ्गठन रूपले उहाँ चाहिँ सरसम्म नेता हो भन्नेतिरको सङ्केत दिन्छ क्या, त्यसले दिशानिर्देशन गरिसकेको छ। त्यस कारणले अहिले चाहिँ त्यसै मनोगरन्ते रूपमा कसैले जबरजस्ती भने त होइन, उहाँको नेतृत्व त विधान अधिवेशनले चाहिँ वैचारिक राजनीति रूपमा सङ्गठन रूपमा स्वीकार गरिसक्यो, त्यस कारणले त्यतातिर सङ्केत भयो होला होइन। तर पनि कसैले फेरि चाहिँ चुनौती दिन्छ भने त्यसको लागि पनि त असहमति भएको छैन नि त। जस्तै भीम रावलजी चाहिँ म अध्यक्षमा उठ्नु तपाईँलाई नउठ्नुहोस् भन्ने कसैले दबाब त दिएको छैन, यदि उहाँले अन्तिमसम्म त्यो अडान राखिरहनु भने त चुनाव हुन्छ। तर मेरो बुझाइमा के छ भने जसको विचार उसको, जसको नीति उसको नेतृत्व भन्ने कम्युनिस्ट पार्टीमा बढी प्रख्यात भएको छ, बढी अभ्यास गर्दै आएको हुनाले त्यो त्यतातिर सङ्केत भएको होला। यहाँले विद्यार्थी राजनीति गरेर आउनुभयो, स्थायी कमिटी सदस्य त्यहाँबाट नेकपा माओवादी केन्द्रमा हुँदाखेरि अथवा एकीकृत माओवादीमा हुँदाखेरि पार्टी सचिव पनि बन्नुभयो, यहाँमा अलिकति आलोचनात्मक चेत अलिक बढी छ, क्रिटिकल्ली एनालाइसिस गर्न सक्नुहुन्छ, चाहे त्यो नेतृत्वको सवालमा होस् चाहे अन्य विषयहरूमा पार्टीको कार्यदिशाकै विषयमा पनि यहाँले हेर्दाखेरि अहिले क्रिटिकल भएर भनिदिनुहोस् त, नेकपा एमालेभित्र त्यस्ता फरक मतहरू जसले नेकपा एमालेलाई अझै धेरै सच्चाइतिर लान्छ भन्ने आवाजहरू उठेका छन्, उठाउन सक्ने नेताहरू हुनुहुन्छ? जरुर, हामीले
यो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेपछि पार्टी एकता गरिसकेपछि त्यहाँ पनि हामीले काफी रूपमा हामीले बहस गरेका थियौँ बच्चा राजनीति रूपमा होइन नेपालको राजनीति क्रान्तिको कार्यदिशा के हुन्छ होइन र हाम्रो विकास र समृद्धिको एजेन्डा के हुन्छ होइन सङ्गठनको विधि प्रक्रिया मापदण्डको विषयमा हामीले कसरी अगाडि बढ्ने विषयमा हिजो पनि थियो आज पनि छ र भोलि पनि रहन्छ यो निरन्तर हामीले विविध विचारको बिचमा सङ्घर्ष हुन्छ बहस हुन्छ त्यसपछि एक ठाउँ गएर त्यो निष्कर्ष निस्किन्छ फेरि बहस एकता सङ्घर्ष र एकता र रूपान्तर यो विधि अनुसार अगाडि बढ्छ भन्ने लाग्दछ यहाँ वैचारिक रूपमा सङ्घर्षै छैन होइन यहाँ बहसै हुँदैन भन्ने कुरा हो त्यो चाहिँ के छ भने भित्री रूपमा बहस हुन्छ आलोचनामा स्वतन्त्रता काम कार्यमा एकरूपता बहसमा स्वतन्त्रता काम कार्यमा पार्टीभित्र बहस हुन्छ जब हामीले चाहिँ त्यसलाई विधिसङ्गत तरिकाले टुङ्गायौँ या सर्वसम्मत या त विधिसङ्गत भने बहुमत र अपमतको आधारमा टुङ्गाइसकेपछि फेरि हामीले जे नीति पास हुन्छ त्यसलाई हामीले कार्यान्वयन गरेर जान्छौँ फेरि बहस फेरि नयाँ बहस नयाँ आधारमा नयाँ बहसहरू हामी फेरि सञ्चालन गरेर जान्छौँ यो त हाम्रो विधिसङ्गत तरिकाले हल गर्ने कुरा हो यहाँको विधिकै कुराकानी गरिरहँदाखेरि पनि आम मानिसहरूमा एउटा शङ्का कहाँनिर देखिन्छ भने नेकपा एमाले महाधिवेशनका लागि प्रतिनिधि छनौट गरिरहँदाखेरि नेकपा एमालेमा यति बेला जुन 10 बुँदे सहमति गरेर आउनुभएका केही नेताहरू र यहाँले भनेकै शब्दमा जाँदाखेरि नेकपाकालीन केही नेताहरू हुनुहुन्छ होइन निरन्तर रहनुभएको नेताहरू हुनुहुन्छ तर उहाँहरूका प्रतिनिधिहरू ल्याउने सवालमा चाहिँ सर्वसम्मतिका नाममा होस् अथवा अन्य नाममा होस् अलिकति अधिनायकवादी लादियो कि अथवा सर्वसम्मतिको नाममा चाहिँ अलिकति क्लिन स्विप गर्नेतिर गएको हो कि भन्ने पनि शङ्का रहेछ त्यस्तो पाउनुभयो त्यसमा विभिन्न व्यक्तिहरूले नेताहरूले अब त्यहाँ कहाँ कहाँ महसुस भइरहेको छ त्यस्तो हो भने त्यसको लागि चाहिँ हामीले फेरि अध्ययन अनुसन्धान गर्ने त्यस्ता कमी कमजोरी भइरहेका रहेछ भने त्यसलाई करेक्सन गर्ने र यदि अहिले करेक्सन गर्यो भने फेरि आगामी दिनमा त्यसलाई शिक्षाको रूपमा लिएर त्यसलाई करेक्सन गर्ने दिशातिर हामीले सोच्नुपर्दछ तर जसरी हामीले देखिरहेका छौँ कि नेकपा एमाले यस्तो पार्टी हो कि यसभन्दा पहिले हामीले वडा अधिवेशन गऱ्यौँ करिब करिब हामीले सर्वसम्मत वडा अधिवेशन देशव्यापी रूपमा एकै दिनमा हामीले वडा अधिवेशन गऱ्यौँ 6,743 वडाहरू एकै दिनमा अधिवेशन त्यो चाहिँ कुनै पार्टीले सक्ने स्थिति छैन यो विश्वमा पनि एउटा रेकर्ड हो हामीले 753 पालिकाहरू करिब 753 पालिकाहरू एकै दिनमा अधिवेशन गऱ्यो त्यो पनि मामुली कुरा होइन अर्को कुरा करिब 7,000 प्रतिनिधिहरूको चाहिँ केन्द्रीकृत गरेर हामीले विधान अधिवेशन गऱ्यौँ त्यसमा सर्वसम्मत निर्णय गऱ्यौँ कसैलाई प्रतिबन्ध त लागिएको छैन कसैलाई दमन गरिएको छैन सबैले खुसीका साथ सर्वसम्मत निर्णय गर्यो त्यसलाई पनि मान्नुपर्छ त्यसपछि हामीले अहिले चाहिँ विधान यो केन्द्रीय अधिवेशनमा प्रतिनिधि छान्ने विषयमा हामीले करिब करिब सर्वसम्मत आएको छ केही तलमाथि परेको रहेछ र भनेदेखि त्यसको मैले भने अगाडि भनिसकेँ त्यसको लागि अनुसन्धान हुन्छ त्यसको लागि कमजोरी भएको भए चाहिँ त्यसलाई करेक्सन गर्ने अथवा त्यसलाई आगामी दिनमा सच्याउने हुनसक्छ आखिरी आउनु त आयो त केही ल्याप्सेसहरू केही इररहरू रहेको हुनसक्छ होइन त्यो कमी रहेको हुनसक्छ काम गर्दाखेरि केही न केही कमीहरू रहन्छन् त्यसलाई हामीले फेरि आगामी दिनमा करेक्सन गर्ने कुरा तर पनि त फेरि अधिवेशन त अगाडि बढ्दैछ होइन त्यसलाई फेरि हामीले फेरि अब यसलाई जसरी तलबाट सर्वसम्मत हुँदै आएछ सायद चाहिँ अब यो केन्द्रीय अधिवेशन पनि नेतृत्व निर्माण गर्ने सन्दर्भमा सर्वसम्मति भयो भने पनि अन्यथा ठान्न हुँदैन त्यो हुने दिशातिर अगाडि बढेछ त्यो भयो भने पनि त के तल सर्वसम्मत भएर आउने अनि माथि फेरि चुनावी गर्नुपर्छ भने जरुरी त छैन नि निर्वाचन गर्नुपर्छ भन्ने जरुरी त छैन नि सर्वसम्मत त उत्कृष्ट लोकतन्त्रको अभ्यास हुन्छ सबैले मान्न सक्ने स्थिति आयो त्यस्तो प्रकारको एउटा वैज्ञानिक त्यस्तो प्रकारको एउटा नेतृत्व चयन गर्ने जसलाई सबैले मान्ने होस् त्यस्तो हुन सक्यो भने त धेरै राम्रो हो नि त जब तलबाट हामीले निर्वाचन नगरिकन आउँछौँ सर्वसाधारण अब माथि निर्वाचन गऱ्यौँ भने पनि त त्यसलाई त्यो अन्तर्विरोधी हुनसक्छ नि त विरोधवास हुनसक्छ हामीले तलबाट सहमति गरेर ल्याउने माथिभरि निर्वाचन गर्ने एउटा क्वेसन उठ्न सक्छ नि सहमति भएका आएका चाहिँ प्रतिनिधिहरूले निर्वाचनमा भाग लिने भन्ने पनि त त्यो विरोधवास अथवा अन्तर्विरोधी हुनसक्छ कि भन्ने पनि त क्वेसन उठ्नसक्छ तर फेरि कुनै बेला चाहिँ त्यस्तो निर्वाचन भयो भने पनि त्यसलाई अन्यथा ठान्ने कुरा त भएन यहाँले भनेकै कुरामा जाउँ न त्यसो भएदेखि जस्तो अध्यक्षमा भीमरावलले
उम्मेदवारी दिने घोषणा गर्नुभएको छ यद्यपि निर्वाचनको प्रक्रिया सुरु हुन बाँकी नै छ हैन अब सचिवमा महेश पस्तेतले अब घोषणा गर्नुभएको छ वरिष्ठ नेतामा हाम्रो सुभाष नेपालले घोषणा गर्नुभएको छ त्यसबेलादेखि यहाँले भनेको कुरा चाहिँ यी सबै उहाँहरूले जुन घोषणा गर्नुभएको छ त्यो सहमतिका लागि दबाब दिनको लागि हो भन्ने हो त्यसपछि विश्लेषण त्यसरी गर्न मिल्छ त्यो त मैले भन्ने कुरा होइन त्यो त सम्बन्धी माने सम्बन्धित नेतालाई सोध्नुपर्ने हुन्छ उहाँको मनको कुरा मैले बुझ्ने कुरा भएन नि होइन त्यस कारणले उहाँले कुन उद्देश्यको साथ गर्नुभयो त्यो अर्को कुरा हो तर हाम्रो यो महाधिवेशनमा अब आधिकारिकमा औपचारिक रूपमा उहाँहरूले चाहिँ नि अब दर्ता गराउने समय आएको छैन त्यति बेला हामीले भन्न सक्छौँ कि उहाँले बाहिर बाहिर चाहिँ नि अब पब्लिक कन्जम्सनको लागि हो कि अथवा साँच्चै चाहिँ निर्वाचनमा सहभागी हुनको लागि हो भन्ने कुरा यो अलि पुष्टि नभइसकेको कारणले यसमा धेरै चर्चा गरिरहनु पर्ने हामीले आवश्यक ठान्दैन अब यहाँनिर के देखिन्छ भने यहाँले भनेको कुरामा जाउँ सहमति आधारमा जाने हो भनेदेखि सबै पक्षहरूलाई समेट्नु पर्ला नेकपा एमालेको अहिलेको विधानलाई हेर्ने हो भनेदेखि 15 पदाधिकारी हुनुहुन्छ 225 निर्वाचित र मनोनित सम्बन्ध गर्दाखेरि 235 केन्द्रीय सदस्य हुनुहुन्छ होइन त यो आधारमा हेर्दाखेरि यहाँकै शब्दमा जाउँ न अब यहाँले पूर्व नभन्ने भनेको कारणले गर्दाखेरि नेकपाकालीन नेताहरू अनि 10 सहमति गरेका नेताहरू लाई त समेट्न पऱ्यो नि त्यो समेट्ने कुरामा अध्यक्ष केपी शर्मा ओलीको मनोविज्ञान के पाउनु भएको छ कुराकानी गर्दाखेरि अब उहाँले पटक पटक र विभिन्न सार्वजनिक कार्यक्रम र आन्तरिक पार्टीको मिटिङमा पनि उहाँले के भन्नुहुन्छ भने र हामीले पनि त्यसलाई स्वीकार गरेका छौँ र त्यसमा एकमतै छ पार्टी मैले अगाडि भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि यो नेकपा एमाले राष्ट्रिय राजनीतिक मुद्दा हो र यो नेकपाकै निरन्तरतामा अगाडि बढिरहेको छ भनिसकेपछि यसलाई यो अधिवेशनलाई एकताको अभिवेशन बनाउनुपर्छ भन्ने कुरामा त्यसमा दुविधा छैन त्यसलाई कसरी विधि कसरी प्रयोग गर्ने भन्ने मात्रै कुरा एकताको अधिवेशन गर्नुपर्छ सबैले मान्ने खालको अधिवेशन गराउनुपर्छ जुन प्रोसेसमा गए पनि प्रक्रियामा गए पनि हामीले त्यसो गर्नुपर्छ भन्ने उहाँको भनाइ छ र सबै प्रवृत्तिहरूलाई र एकताको महाधिवेशन त चाहिँ एकताको अनुभूति पनि हुनु पऱ्यो नि त्यस कारणले यसलाई एकताको महाधिवेशन गराउने भन्ने विषयमा उहाँमा दुविधा देखा पर्दैन र उहाँमा स्पष्ट धारणा छ र उहाँले त्यसको लागि अभ्यास गरिरहनु भएको छ त्यसको लागि चाहिँ सोच बनाइरहनु भएको छ गृहकार्य गरिरहनु भएको छ भन्ने लाग्दछ अब यही कुराकानीमा थप प्रष्ट पार्नुपर्ने कहाँनिर देखिन्छ भने यहाँ माओवादी केन्द्रमा हुँदाखेरिको सचिव प्रभावशाली नेता हुनुभयो त्यसै गरी माओवादी केन्द्रमा हुँदाखेरिका उपाध्यक्ष रामबहादुर थापा बादल हुनुहुन्छ त्यसै गरी स्थायी कमिटी सदस्य लेखराज भट्ट मणि थापा हुनुहुन्छ प्रभावशाली नेताहरूमा हुनुहुन्छ केन्द्रीय समितिमा त्यस्तै अनुहारहरू पनि हुनुहुन्छ मैले यतातिरको मात्रै कुराकानी गर्दाखेरि यहाँकै शब्दलाई भन्दाखेरि नेकपाकालीन आधारमा जाँदाखेरि त्यसपछिदेखि त सहमति गर्ने हो भने 15 उहाँहरूलाई पनि त समेट्नु पर्ला त्यो विधि के हुन्छ अब एउटा सहमतिको विधि भयो अर्को निर्वाचनको विधि भयो त्यसको लागि चाहिँ अब गिरेकाएर भइरहेछ होला उहाँले चाहिँ राम्ररी अध्ययन गरिरहनु भएको छ सुझावहरू लिइरहनु भएको छ होला आफै पनि सोचिरहनु भएको छ भन्ने लाग्दछ होइन त्यस कारणले यसलाई एकताको महाधिवेशन गर्नको लागि विभिन्न विचार विभिन्न प्रवृत्तिहरू विभिन्न क्षेत्रबाट आएका साथीहरूलाई हामीले समेट्नुपर्छ भन्ने कुरामा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन को कहाँ बस्ने कसले के जिम्मेवारी भन्ने कुरा त्यो स्वाभाविक रूपमा अब काम गर्दै जाँदा भनौँ न मिलाउँदै जाँदा त्यो चाहिँ हल हुन्छ भन्ने लाग्छ चुनाव भयो भने समस्या पर्छ कि पर्दैन अब त्यो त चाहिँ के गर्ने भन्ने कुरा समस्या पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अहिले भविष्यवाणी नगरौँ होइन अब यसलाई समस्या रहित बनाउनको लागि समस्या नआउने दिनको लागि विभिन्न उपायहरू विभिन्न उपायहरू सोचहरू अब त्यहाँ छलफल बिचमा छलफल भइरहेको छ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि हामी चितवनमा बसेर कुराकानी गरिरहेका छौँ जहाँ बन्द सत्र हुने स्थानमा हामी यति बेला छौँ र भोलि जुन 10 मङ्सिर 10 नारायणी नदी किनारमा नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनको उद्घाटन हुँदैछ चर्चा कस्तो छ चितवनमा रहेका अथवा अन्य ठाउँमा पनि रहेका पूर्व माओवादी केन्द्रका मान्छेहरूलाई एमालेमा प्रवेश गराउने तयारी छ
भव्य तयारी छ भन्ने पनि चर्चा छ। यहाँ आफैले त माओवादी केन्द्र किन पूर्व भन्न परेर नेकपाकालीन भनौँ भनेर भन्नुहुन्छ। ठिक छ, ती नेकपाकालीन मान्छेहरू प्रवेश गराउने तयारी त्यसै भव्य नै छ। होइन, अब देशव्यापी रूपमा तपाईँले देखिरहनु भएको छ, देशव्यापी रूपमा अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले जसलाई हामीले राष्ट्रिय राजनीति मूलधार र चाहिँ नेकपाकै एउटा निरन्तरताको रूपमा चाहिँ बुझिरहेका छौँ र बुझाइरहेका छौँ, त्यसको पक्षमा लहरै छ। अहिले देशव्यापी रूपमा चाहिँ अन्य पार्टीबाट प्रवेश गर्नेहरूको लहर छ, त्यो कुरा विभिन्न तथ्यहरूले पुष्टि गर्दछ, विभिन्न जिल्लाहरूले क्षेत्रहरूले पुष्टि गर्दछ, सायद भोलि पनि यो हुन सक्दछ। र यसको पछाडिको मुख्य कारण के हो भनेदेखि, यस तथ्यले हाम्रो हामीले मात्रै भनेर होइन कि विपक्षीहरूले पनि जहाँबाट प्रवेश गर्छौँ उनीहरूले पनि त्यो बुझिसकेका छन्। तपाईँले देखिरहनु भएको छ नि, नेकपा एमाले जो केपी शर्मा ओलीले आज नेतृत्व गरिरहनु भएको छ, हामीहरू प्रतिपक्षमा छौँ र प्रतिपक्षको विपक्षमा सत्तापक्षले चाहिँ महागठबन्धन गरिरहेको छ। यो दुनियाँमा कहीँ हुन्छ? सत्तापक्षको विपक्षमा प्रतिपक्षहरूले सहकार गर्ने, कार्यत्याग गर्ने, संयुक्त मोर्चा बनाउने, महागठबन्धन गराउने कुरालाई जायज मानिन्छ, अनि प्रतिपक्षको विरुद्धमा सत्तापक्षले महागठबन्धन गराउने भन्ने कुरालाई, यो चाहिँ दुनियाँमा यस्तो पाउन गाह्रो छ। त्यस कारणले यो नेकपा एमाले जो केपी शर्मा ओलीले नेतृत्व गर्नुपर्छ, यसलाई त मुख्य शक्ति मानिरहे नि, उनले त चाहिँ पराजित मानसिकता छ नि, एक्लै कुनै पनि हालतमा नेकपा एमालेसित भिड्न सकिन्न, यो देशको मूल शक्ति हो भन्ने त चाहिँ सत्तापक्षले स्वीकार गरिसक्यो। गठबन्धन टुट्न बित्तिकै हामी सिद्धिहाल्छौँ भन्ने कुरा त सबै अहिले सत्तापक्षका नेताहरूले बोलिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ नि, एक्लै सकिन्न, त्यसैले महागठबन्धनलाई दीर्घकालीन बनाउनु पर्छ, यस्तो पनि कहीँ हुन्छ? त्यस कारणले उहाँहरूले अहिलेदेखि नै हारिसक्नु भएको छ। यसले पनि पुष्टि गर्दछ कि अब जनलहर, जनएकता, पार्टी एकता यही चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको पक्षमा नै हुन्छ। र धेरै साथीहरू ध्रुवीकरण लाग्छन्, यसभन्दा पहिले हामीले के छ भने आन्तरिक काममा लाग्दा त यस्तो भइरहेछ, आन्तरिक सङ्गठनात्मक काममा लागिरहेछ नेकपा एमाले, चाहे त्यो वडा अधिवेशन भन्नुहोस्, चाहे पालिका अधिवेशन भन्नुहोस्, चाहे विधान अधिवेशन भन्नुहोस्, या केन्द्रीय अधिवेशन भन्नुहोस्, यी सबै आन्तरिक काममा लागेछ, यस्तो भइरहेछ। जब यी सबै चिजहरू सम्पन्न भइसकेपछि, वैचारिक राजनीतिक र साङ्गठनिक रूपमा आन्तरिक कामहरू सम्पन्न भइसकेपछि, अब देशव्यापी रूपमा एक ढिक्का साथ, एक तागतका साथ जब जनताको बिचमा जान्छ, त्यो बेलामा के होला? हजुर, उपमहासचिव घनश्याम भूषालले एउटा पत्र पठाउनु भएको थियो अध्यक्षलाई, उहाँ जुन बेलामा कोरोना भएर उहाँ आराम गरिरहनु भएको थियो, उपचार गरिरहनु भएको थियो, त्यति बेला उहाँले पठाउनु भएको थियो दुई दुई पटक संसद विघटन गरेका कुरा को पुष्टि त कसरी होला र कमरेड भनेर पठाउनु भएको रहेछ। यहाँले यी सबै तमाम राम्रा कुरा भनिरहँदाखेरि पनि संसद विघटन गरेको, लोकतन्त्रलाई कमजोर बनाउनु खोजेको, गणतन्त्रलाई कमजोर बनाउनु खोजेको, व्यवस्थामाथि नै धावा बोल्न खोजेको भन्ने यो आरोपलाई त्यत्तिकै अन्त्य गराउन सकिएला र भने कसैले त्यसलाई गलत ठान्छन्, कसैले त्यसलाई सही ठान्छन्, होइन, कसैले त्यसलाई आरोप लाउँछन्, कसैले त्यसलाई चाहिँ सही ठान्छन्, यसमा विविध विचारहरू हुन्छन्, विविध दृष्टिकोण हुन्छन्, विविध मान्छेका सोचहरू हुन्छन्, होइन, त्यसको उहाँको आफ्नो विचार सोचलाई चाहिँ हामीले स्वतन्त्रता छ उहाँलाई त भन्ने हो, तर सही हो कि गलत कुरो हो भन्ने कुरा त त्यसलाई कसीमा लाएर हेर्नुपर्ने हुन्छ। त्यही विषयलाई मैले भिन्न रूपमा मैले बुझेको छु। जुन बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले सहकार्य गरेर चुनाव लड्यौँ, हामीले एउटै घोषणापत्र बनाएर चुनाव लड्यौँ, हामीले हँसी हतौडा सूर्य चिन्ह निर्णय गरेर चुनाव लड्यौँ, र झन्डै दुई तिहाई बहुमतको हामीले जनादेश प्राप्त गर्यौँ, ढाई वर्षसम्म सशक्त रूपमा अगाडि बढेको छ त्यो सरकारले, चाहे त्यो सामाजिक न्याय र सेवाको क्षेत्रमा होस्, चाहे विकास र समृद्धिको क्षेत्रमा होस्, सशक्त रूपमा विपक्षले पनि कुरो उठाउन नसक्ने हिसाबले गरेको छ। त्यति मात्रै होइन, राष्ट्रियता र राष्ट्रिय अखण्डताको विषयमा पनि उसले सशक्त रूपमा चाहिँ आफ्ना योजनाहरू अगाडि बढेको छ र देशलाई अगाडि बढाइरहेको छ, एकताबद्ध भएर अगाडि बढेको छ, सत्तापक्षमा तिनी प्रतिपक्षलाई पनि सहमतिमा लिएर अगाडि बढेको छ। अप्रत्याशित रूपमा पार्टीभित्रै नेताहरूको व्यक्तिगत स्वार्थको कारणले, महत्त्वाकाङ्क्षाको कारणले
अनावश्यक किसिमको विवाद खोज्ने, पद प्रतिष्ठा र स्वार्थको कारणले गर्दा पार्टीमा नक्कली विवाद सिर्जना गर्ने जुन किसिमको परिस्थिति जन्मियो, विवाद मात्रै होइन त्यो स्वस्थ र मैत्रीपूर्ण विवादलाई जायज मानिन्छ, अस्वस्थ र अशिष्ट प्रकारको निकृष्ट प्रकारको अन्तर्विरोध सिर्जना गर्नुभयो र आफ्नो पार्टीको अध्यक्ष र पार्टीको ले निर्वाचनमा निर्वाचित भइसकेपछि दलको नेता र प्रधानमन्त्रीलाई को विपक्षमा उहाँहरू लाग्नुभयो र त्यो लाग्ने मात्रै होइन आफ्नो पार्टीको नेतालाई अपदस्थ गरेर विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर क्याम्पेन हिँडेर गतिविधि गर्दै हिँड्न थाल्नुभयो। त्यस्तो अवस्थामा त्यस्तो किसिमको अनैतिकताको पनि पराकाष्ठमा पुगिसकेपछि एउटा प्रधानमन्त्रीले संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि म ताजा जनादेशमा जान्छु भन्ने कुरालाई त्यसलाई जायज मानिन्छ। त्यस्तो संसद जो आफ्नै पार्टीका नेता र सांसदहरूले त्यो हरकत विपक्षको नेतालाई चुनेर हिँड्छन्, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई ढाल्छन् अनि पछि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जाने, लोकतन्त्रको अभ्यास हो, संविधानको रक्षा हो। अब जहाँसम्म फेरि आफ्नो प्रधानमन्त्रीलाई ढालेर विपक्षको प्रधानमन्त्रीलाई चुन्ने कुरा, हँसिया तोडामा लड्ने, सूर्य चिन्हमा लड्ने, बुढो रुखको पछि लाग्ने, यस्तो प्रवृत्ति भइसकेपछि यो दुनियाँमा त्यस्तालाई कारवाही गरेर चाहिँ नयाँ ताजा जनादेशमा जाने कुरा लोकतन्त्र हो। अनि पछि परमादेशबाट विपक्षको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर क्याम्पेन गर्ने, परमादेशबाट अनि प्रधानमन्त्री चुन्ने, सर्वोच्चबाट परमादेशबाट प्रधानमन्त्री चुनिसकेपछि त्यो जनताबाट चुनेका ती जनप्रतिनिधिहरू संसदहरूको के औचित्य, औचित्य के भयो? समाप्त भएन, जनादेशको हत्या गरिएन, त्यसलाई भन्छन् प्रतिक्रान्ति, त्यसलाई भन्छन् प्रतिगमन। केपीजीले लिएको बाटो त्यो चाहिँ वास्तवमा लोकतन्त्रको बाटो थियो, त्यसमा बुझ्न त्यो त नजरीको कुरा हुन्छ, आउटलुकको कुरा हुन्छ, दृष्टिकोणको कुरा हुन्छ, मूल्याङ्कनको कुरा हुन्छ। अहिले त अहिले आएर तपाईँले देखिहाल्नुभयो, केपीजीले प्रतिगमन गर्नुभयो, प्रतिक्रान्ति गर्नुभयो, सेटिङ गर्नुभयो, यी सबै ती त अहिले अदालततिर चाहिँ अहिले सरकार पक्षका चाहिँ मान्छेहरू, पार्टीहरू, अदालत न्यायाधीशहरू र चाहिँ बार एसोसिएसनका वकिलहरूको जुन हरकत देख्नु भएको छ नि, यसले पुष्टि गरेन र अब कोही सही थियो को गलत थियो भन्ने कुरा त चाहिँ दिनको घाम चाहिँ जस्तै सर्लङ्ग भएन र अब। तर योभन्दा केही इक्जाम्पल चाहिन्छ र यहाँ झुट रहेछ भन्ने कुरा, उहाँहरूले गरेका चाहिँ सबै हरकतहरू ती चाहिँ जोकर कुरा रहेछन्, ती गलत रहेछन् भन्ने कुरा त पुष्टि भएन अहिले। तर यहाँले मान्नै पर्ने कुरा के हो भने, संविधान व्यवस्था नभएको काम गरेर गल्ती गर्नुभयो भन्ने कुरा त हो नि। फेरि संविधानमा त प्रधानमन्त्रीलाई संसदबाट प्रधानमन्त्री बनाउने समय हुनेजेलसम्म त विघटन गर्ने अधिकार थिएन भनेर त हजुर आफै पनि त संविधान बनाउँदा त हुनुहुन्थ्यो। बिल्कुल गलत कुरा हो, मैले अगाडि भनिसकेँ, त्यो दोहोऱ्याउनु पर्दैन। त्यो प्रकारको हरकत, त्यो प्रकारको अराजनीतिक चरित्र आफ्नै सांसद र नेताले देखेर प्रतिपक्षको नेतालाई सिग्नेचर गरेर चुन्न हिँडिसकेपछि यी गतिविधि भयो। अब सङ्घीय संसदको रिक्त रहेको पदमा उपनिर्वाचन गर्ने तयारी छ, यहाँ आफू अर्घाखाँचीबाट निर्वाचित हुनुभएको थियो, पछि पदमुक्त हुनुभयो, उपनिर्वाचनको तयारी हुँदैछ, यहाँले अघि भनिसक्नु भएको छ गठबन्धन एकातिर छ, एमाले एक्लै लडिरहेको छ, चुनावको तयारी यहाँ पटक पटक जानुभयो अर्घाखाँची, पटक पटक पुग्नु भएको छ निर्वाचन क्षेत्र, त्यसपछि पनि जानुभएको छ, धेरैचोटि जानुभएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रिया? मैले अगाडि भनेको थिएँ यो जिल्लाको मात्रै हो, देशव्यापी रूपमा एउटा चाहिँ यो एमालेको पक्षमा जो एक नेकपाकै निरन्तरतामा छ यसको पक्षमा जनलहर छ, र सायद त्यो महागठबन्धन बनाए पनि यसले यो पार्टीले सामना गर्छ, जो कोही उठे पनि त्यो बहादुर रायमा जो उठोस्, पार्टीले टिकट दियोस् या कसैलाई दियोस्, यो पार्टीले सामना गर्छ। अन्तिममा उपनिर्वाचनको सामना गर्नुहोला, आम निर्वाचनको सामना गर्नुहोला, नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनमा यहाँलाई
नेपाली जनताले नेकपा एमालेका कार्यकर्ताले नेताहरूले कुन स्थानमा देख्छ? त्यो त भोलि अब चाहिँ रिजल्टले बताउने कुरा हो होइन। अहिले अब बल्ल त महाधिवेशन सुरु हुँदैछ, हामी विधिमा प्रवेश गर्दैछौँ र मैले मेरो व्यक्तिगत रूपमा यही हुनुपर्छ भने मेरो कुनै त्यस्तो चाहिँ दावा या छैन र पार्टीले के आवश्यक ठान्छ होइन, हाम्रो चाहिँ जनप्रतिनिधि के अरे प्रतिनिधि साथीहरूले कसरी ठान्नुहुन्छ होइन, कसरी चाहिँ छलफल अगाडि बढ्छ, हामी सर्वसम्मत विधिमा जान्छौँ कि निर्वाचन, त्यो कुरा चाहिँ अझै हाम्रो आन्तरिक रूपमा गिरेक्याएर भइरहेछ, के गर्दा ठिक हुन्छ भन्ने कुराको छलफल भइरहेछ। त्यसमा सबै किसिमका चाहिँ धारणाहरूलाई अप्सनहरूलाई ओपन राख्दै होइन, र पार्टीले के आवश्यक ठान्छ र चाहिँ महाधिवेशनले के आवश्यक ठान्छ त्यसको आधारमा तयारी हुने कुरा हो। मेरो व्यक्तिगत रूपमा बढी भन्नु कि यसमा केही पनि छैन। हस्, समय र सुनवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी। हामीले उहाँसँगको यो संवाद एमालेको बन्द सत्र हुने स्थलबाट हामीले गरेका हौँ। अहिलेलाई प्रविधिमा विक्रम रायका साथ सहकर्मी बिदा हुन्छौँ। नमस्कार।